ज्योतिष र वास्तुशास्त्रसँग सम्बन्धित हरेक कुरा जान्नको लागि तल दिएको सब्स्क्राइब बटन थिच्नुहोस् र घन्टी बटन थिच्न नभुल्नुहोला। नमो नमः दर्शक वृन्द, म हुँ ज्योतिष केशवप्रसाद गौतम। ओरा ज्योतिष च्यानलमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको यस भिडियोमा धनतेरससँग सम्बन्धित जानकारी लिएर आएको छु। के हो त धनतेरस? यो वर्ष धनतेरस कहिले पर्दछ? धनतेरसको दिनमा के कस्ता सामानहरू घरमा ल्याउनाले के कस्तो फल मिल्दछ? सम्पूर्ण जानकारी जान्नको लागि पुरा भिडियो हेर्नुहोला। आउनुहोस् सुरु गरौँ। धनतेरस। जसरी समुद्र मन्थनमा लक्ष्मी माताको जन्म भएको थियो, त्यसरी नै कार्तिक मासको कृष्ण पक्षको त्रयोदशी तिथिको दिनमा समुद्र मन्थनको समयमा धन्वन्तरीजीको जन्म भएको मानिन्छ। उक्त समयमा धन्वन्तरीजीको हातमा अमृतको कलश थियो। धन्वन्तरीजी देवताहरूको वैद्यको रूपमा पनि चिनिनुहुन्छ। यसैले कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीको दिनमा धन्वन्तरी जयन्तीको रूपमा धनतेरस भनेर मनाउने गरिन्छ। यसै दिनबाट यमपञ्चकको आरम्भ हुने गर्दछ र यस दिनमा अकालमा मृत्यु नहोस् भन्नका लागि साँझपख यमदीप दक्षिण दिशामा जलाउने गरिन्छ, जसलाई यमदीप दान भनिन्छ। र यो उक्त दिनदेखि आरम्भ भएर भाइटिकाको दिनसम्म जलाउने गरिन्छ। यसरी अमृत, वैद्य र अकालमा मृत्यु हरण जस्ता कुराले यस दिनलाई अत्यन्त महत्त्वपूर्ण तुल्याएको छ। र यस दिनमा धन्वन्तरीको साथसाथै गणेश, इन्द्र, कुबेरको पूजा गर्नाले र यमदीप दान गर्नाले शरीरमा आयु आरोग्य बढ्नुका साथै अकाल मृत्युको दोष पनि काटिने गर्दछ र प्राप्त लक्ष्मी स्थिर भएर र अप्राप्त लक्ष्मीको प्राप्ति भएर धनधान्यले समृद्ध भइन्छ भन्ने प्रमाण पनि पाइन्छ। धन्वन्तरी पूजा या यमदीप बाल्ने शुभ मुहूर्त। यस वर्ष कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि असोज 31 गते मङ्गलबारको दिनमा यमदीप दान गर्न र धन्वन्तरी पूजा गर्नको लागि शुभ मुहूर्त। प्रदोषकाल साँझ 5:45 8:17 रहेको छ। यो समयमा यमदीप दान गर्नाले र लक्ष्मीको, कुबेरको, इन्द्रको पूजा गर्नाले अत्यन्त राम्रो हुने गर्दछ। धनतेरसको दिनमा नयाँ सामान किन्नाले या घरमा ल्याउनाले घरमा लक्ष्मीको वास हुने र अत्यन्त शुभ हुने गर्दछ। आउनुहोस् धनतेरसको दिनमा घरमा कुन कुन कुरा ल्याउनाले सबै कार्यमा सफलता मिल्दछ र धनधान्यले समृद्ध भइन्छ जानौ। नम्बर 1, धनतेरसको दिनमा लक्ष्मी गणेशको चाँदीको प्रतिमा घरमा ल्याउनु शुभ मानिन्छ। उक्त दिनमा लक्ष्मी गणेशको प्रतिमा घरमा ल्याउनाले आर्थिक आय आर्जनमा आउने सम्पूर्ण बाधाहरू गणेशजीद्वारा हट्ने गर्दछ र कहिले पनि आर्थिक सङ्कट पर्दैन। नम्बर 2, जसरी धन्वन्तरीजीले अमृत कलश हातमा लिएर आउनुभएको थियो, त्यस्तै धनतेरसको दिनमा चाँदीको या पित्तलको नयाँ भाँडा किन्नु या घरमा ल्याउनु शुभ मानिन्छ। नम्बर 3, धनतेरसको दिनमा धनियाँ किन्नु धेरै शुभ मानिन्छ र उक्त दिनमा किनेको धनियाँ लक्ष्मी पूजाको दिनमा लक्ष्मी माताको अगाडि राखेर अर्को दिनमा आफ्नो वारी वा बगैँचामा छर्नाले शुभ मानिन्छ। नम्बर 4, धनतेरसको दिनमा नुन पनि किन्ने गरिन्छ र उक्त दिनमा ल्याएको नुन दीपावलीको दिनमा पानीमा मिसाएर घरमा पोछा लाउने गरिन्छ र जसले गर्दा पारिवारिक दुःख बाधा, व्यवधान र घरमा भएको नकारात्मक ऊर्जा पनि नाश हुने विश्वास गरिन्छ। नम्बर 5, धनतेरसको दिनमा झाडु या कुचो पनि किन्ने चलन देखिन्छ। माता लक्ष्मी शुद्ध सात्विक र स्वच्छताद्वारा प्रसन्न हुने भएकोले कुचो या झाडु ल्याउनुलाई शुभ मानिएको हो।
नम्बर छ, धनतेरसको दिनमा 7, 11 या 21 कौडीहरूलाई रातो कपडामा बाँधेर मन्दिरमा राख्ने गरिन्छ र लक्ष्मी पूजाको दिनमा उक्त कौडीलाई पूजा गर्नाले धनधान्यले भरिपूर्ण भइने विश्वास गरिन्छ र उक्त कौडीलाई आफ्नो ढुकुटीमा राख्ने गरिन्छ। नम्बर 7, धनतेरसको दिनमा शङ्ख किन्नु धेरै शुभ मानिन्छ। शङ्ख ध्वनिद्वारा नकारात्मक ऊर्जाको नाश र सकारात्मक ऊर्जाको प्रवाह हुने गर्दछ। नम्बर 8, धनतेरसको दिनमा 7 मुखी रुद्राक्ष घरमा ल्याउनु शुभ मानिन्छ। रुद्राक्षको उत्पत्ति सृष्टि कल्याणको लागि भगवान शिवजीको आँसुद्वारा भएको हो। 7 मुखी रुद्राक्षमा भगवती लक्ष्मीको वास हुने गर्दछ। धनतेरसको दिन ल्याएको 7 मुखी रुद्राक्ष लक्ष्मी पूजाको दिन पूजा पश्चात गलामा धारण गर्नाले सधैँ आर्थिक रूपमा सफलता मिल्ने गर्दछ। यसरी धनतेरसको दिनमा यी नयाँ सामानहरू ल्याउनाले घरमा सुख शान्ति र समृद्धि भइरहने कुरा शास्त्रमा उल्लेखित छ। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, कमेन्ट र सेयर पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त, धन्यवाद।